व्यवस्थापिका संसदको विकास समितिले स्थानीय तहको निर्वाचनका लागि आवश्यक पर्ने कानुनको तत्काल मस्यौदा गरी संसदमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले तीन तहको निर्वाचन गर्नका लागि थोरै समय रहेकाले निर्वाचनका लागि कानुनको मस्यौदा तयार पारी तत्काल संसदमा पेश गर्न निर्देशन दिएको हो। बैठकमा स्थानीय विकास मन्त्री हितराज पाण्डेले सरकारले सहित महिनामा स्थानीय तहको निर्वाचनको तयारी गरिरहेको तर स्थानीय तहको पुनर्संरचना आयोगले काम नगरेका कारण मन्त्रालयलाई कानुनको मस्यौदा बनाउने काम गर्न ढिला भएको बताए। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि चालु आर्थिक वर्ष 7 अर्ब 20 करोड रुपियाँ छुट्याइएको छ। रातोपाटी.com को रिपोर्ट।